नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कुनै पनि विकास निर्माण आयोजना सञ्चालन गर्दा प्रभावित स्थानीयको माग न्यायोचित रूपमा सम्बोधन हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनले यही भन्छ। नेपालले यो कानुनमा हस्ताक्षर पनि गरेको छ, तर नेपालमा कार्यान्वयनको पाटो भने सन्तोषजनक छैन। यसैको पछिल्लो उदाहरण हो बुढी गण्डकी जलविद्युत आयोजना। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्याङ्कनमा सरकारबाट ठगिएको गुनासो गरेका छन्। सरकारले मुआब्जाका रूपमा सीमित रकम आफूहरूलाई दिएर खेदाउन खोजेको प्रभावित क्षेत्रका स्थानीयको आरोप छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सरकारले ठगेको आयोजना क्षेत्रका स्थानीयको गुनासो। बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावितहरू मारमा। तत्काल चलन चल्तीको मूल्यमा मुआब्जा पाउनुपर्ने माग। विकास निर्माणको काम हुनु राम्रो हो, तर यस्ता विकासे आयोजना सञ्चालन गर्दा त्यस क्षेत्रका प्रभावित स्थानीयको माग भने न्यायोचित रूपमा सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले भने सरकारबाटै जग्गाको मूल्याङ्कनमा ठगिएको गुनासो गरेका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकाले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूको गुनासो छ। अहिलेसम्म सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप छ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको आरोप लगाएका छन्। उनीहरूले तत्काल चलन चल्तीमा रहेको जग्गाको मूल्य पाउनुपर्ने मागलाई व्यवस्था गरेर सरकारको निर्णय नै मान्नुपर्ने भन्दै जबरजस्ती रूपमा मूल्य तोकेर मुआब्जा वितरण गरेको गुनासो गरेका छन्। प्रभावित जनताले अहिलेसम्म कुनै पनि राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयवासीको मागका लागि ठोस काम नगरेको आरोप लगाएका छन्। उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन। त्यसैमा हामी चाहिँ चुप्पो लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए होइन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो। आज कौडीको भाउमा चाहिँ छोड्नु पर्ने अवस्था आइरह। जस्तो तपाईँको 5,35,000 दरले रोपनी। हजुर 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 20-25 लाख हजुर। हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ नि लिनदिन भएको छ भनेर प्रमाण पनि पेश गऱ्यौँ। हामीले लगभग चाहिँ नि त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ नि लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेश गरे। खै हाम्रो सुनाइ भएन। हामीलाई त्यो पहिलेकै नापेको अनुसारले हाम्रो यहाँको भूकम्प नजाँदैको हिसाब किताबले पैसा दिनु पर्यो होइन। र हामीलाई यो थानान्तर अब गरिब दुखीलाई नि सुकुम्बासीलाई नि बस्तीको ठाउँ देखाइदिन पर्यो। हाम्रो पनि पुनर्वासको व्यवस्था नभएसम्म हाम्रो यहाँको जनता उठेर त्यत्तिकै हामीलाई उही गोली नै हानेर लहटे त छुट्टै कुरो, हामी उठ्नेवालामा छैनौँ। हेरी हामीलाई घर जग्गाको राम्रो मूल्याङ्कन हुनुपर्छ। अब गोर्खाको आरुघाटको पैसाको मूल्याङ्कन छुट्टै भयो। हाम्रो यो र अब आरुघाट पढाइहारीको मूल्य एउटै हुन्छ। यो हामीले बढी पाउनु पर्ने हो, तर उहाँ बढी पाए। उहाँ 3 आना 1 लाखको 3 आना निम्नतम मूल्य छ भनेदेखि हाम्रो यहाँको 1,10,000 मूल्याङ्कन क वर्गमा परेको 1,20,000। ल यस्तो पन्ने पक्ष नि भाषा यहाँ अलिकति है। अब हामीलाई चाहिँ उचित मूल्य चाहियो, पुनर्वासको व्यवस्था हुन पर्यो। खहरे बजारका 250 आयोजना प्रभावित घर परिवार मध्ये सबैभन्दा थोरै जग्गा कुमारबहादुर कार्कीको छ। कार्कीको जम्मा 1 आना 2 पैसा मात्र जग्गा छ, तर उनले यही 1 आना जग्गामा व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेको, तर उक्त जग्गाको मूल्य केवल 1,30,000 रुपैयाँ मात्र दिएर सरकारले हटाउन खोजेको गुनासो गरेका छन्।
त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ मेरो एक आना भए पनि त्यसले मैले 10जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। यसमा चाहिँ यसको उचित व्यवस्थापन के हुन्छ? यसको लागि त हामीले त यस्तै सेन्ट्रल ठाउँमा पुनर्वास गर्नुपर्छ। नत्र भने त हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो। अब त्यस्तै ठाउँ भएन भने त अब व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10,000? त्यही भएर साह्रै पिर लाग्यो। अब सरहरूले अब कसरी हो त्यो मिलाउनु पर्यो। अहिलेसम्म हामीलाई चाहिँ केही पनि भनेको छैन सर। नेताहरूले चाहिँ लेख्न चाहिँ टिपेर लानु भएको अनि त्यहाँबाट त्यो 1,30,000 पाहा बढी पाउँछ नि भनेको छैन, केही पनि भएन। अहिलेसम्म कुनै नेताले केही भनेको छैन। यस्तै आयोजना प्रभावित स्थानीय सावित्रा रिमालले आयोजनाको बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको टोक्नु जनतालाई ठग्ने काम भएको बताउँछिन्। उनले दुःख गरेर बजार क्षेत्रमा जग्गामा लगानी गरेर बसोबास गरेको तर सो जग्गाको किनेको मूल्य समेत नपाउँदा मागेर हिँड्नुपर्ने अवस्था आएको बताइन्। उठाउन त हामीहरूलाई चित्त बुझेको थियो। अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो। कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भयो भने हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो। यहाँ हाल्यो अहिले भन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेच्यो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन। 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई एक आना बराबर 1,10,000 भनेको त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो। 10.5 आना थियो रोडमा, त्यही पनि पटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनुभयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो। हामीले केही आउँदैन। हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। यता त्रिपुरा सुन्दरी गाउँपालिकाका जनप्रतिनिधि भने जनताले आफूमाथि पहल नगरेको आरोप लगाए पनि आफूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग गरेको र प्रधानमन्त्री तथा मन्त्रीलाई बारम्बार ज्ञापन पत्र दिए पनि सुनवाई नभएको दाबी गरेका छन्। पैसा अधिकतम दिनुपर्छ। अधिकतम भनेको सुहाउँदो अन्त चलिआएका तपाईँले आयोजनाहरू सञ्चालन गर्दा चलाइरहेका ठाउँहरूमा दिएको भन्दा राम्रो खालको दिनुपर्छ। हाम्रो सबै 3 खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो कहीँ भिर पाखो ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक गयौँ। हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामीले पैसा पहिले दिइसकेका थियो, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियो त्यो चाहिँ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुराहरूलाई यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अहिले विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआब्जा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआब्जा आयो। जग्गाको मूल्याङ्कन गाउँपालिकाको नियन्त्रणभन्दा बाहिरको विषय भएकाले केही गर्न नसकेको त्रिपुरा सुन्दरी गाउँपालिकाले तर्क गरेको छ। त्यस्तै त्यस क्षेत्रका स्थानीय राजनीतिक कर्मीहरूले भने आयोजनाले प्रभावित जनताको इच्छा, आकांक्षा र भलाइको विषय समेट्न नसकेको आरोप लगाएका छन्। सरकारले प्रभावित जनतालाई जग्गाको मुआब्जा वितरण गर्दा आयोजना मात्रै निर्माण गर्ने तर प्रभावित जनताको पुनर्वास र बस्ती स्थानान्तरण गर्ने र जनताको भविष्यसँग जोडिएका सवालहरूमा ध्यान नदिएको स्थानीय नेताहरूको तर्क छ। अहिले जग्गाको मुआब्जा वितरण गर्दा पनि यो क्षेत्रको नागरिकको विषयमा एकदम सङ्गीन ढङ्गबाट जुन अहिलेको चलनचल्तीको मूल्यलाई मध्यनजर नगरिकन जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्यको अनुसार मुआब्जा वितरण गर्यो। त्यो मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइँ सरेर आएका विशेष गरी माथि के अरू अन्य ठाउँबाट यो एरियामा आएर बसाइँ सरेर आएर बसेका मान्छेहरूलाई ठुलो मर्का पर्यो। जो मान्छेहरू अलि थोरै जग्गा 1 रोपनी 2 रोपनी 3 रोपनी भन्दा कम जग्गामा पनि आफ्नो एउटा जीविकोपार्जन एउटा 4 जना 5 जनाको परिवारलाई चाहिँ जीविकोपार्जन गर्दै आइरहेका नागरिकहरूलाई चाहिँ यो मुआब्जाले एकदमै अन्याय गरेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरेर हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकिएको छ।
तर आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायतका क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआब्जा दिन भने बाँकी नै छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ, तर अहिलेसम्म कुन मोडालिटीमा निर्माण हुने हो भन्ने अनियोल छ। सरकारले आर्थिक वर्ष 2069-70 मा कुल लागत 2 खर्ब 50 अर्ब रुपैयाँमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अघि बढाएको थियो। यो आयोजना निर्माण गर्दा 2 जिल्लाका 45,000 नागरिक पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। यो आयोजनाबाट गोरखाका 14 र धादिङका 13 साबिक गाविसका बासिन्दा प्रभावित हुनेछन्। आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछन्। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ। यस अनुसार कुल 1,30,523 रोपनी क्षेत्रफल जमिन डुबानमा पर्नेछ। तर सरकारले मुआब्जा वितरण गर्नुपर्ने निजी जमिन भने 67,107 रोपनी रहेको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्याङ्कनमा सरकारबाट ठगिएको गुनासो गरेका छन्। जनप्रतिनिधिले समेत मूल्याङ्कनमा मारमा पारेको विषयमा पहल नगरेको उनीहरूको आरोप छ। तर मूल्याङ्कन र मुआब्जाको विषय आफ्नो क्षेत्रभन्दा बाहिरको विषय भएको जनप्रतिनिधिको तर्क छ। समग्रमा विकासे आयोजनाको काम अघि बढाइँदा प्रभावित क्षेत्रका नागरिकले नै मर्कामा परेको गुनासो गरेका छन्। तसर्थ यस विषयमा सरकारवालाको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा सुकेका रुखले निम्त्याएको जोखिम सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। देशभरका अधिकांश वन अतिक्रमणको चपेटामा परेका छन्, तर जङ्गल फडानी गरी संरचना निर्माण हुँदासम्म रोक्न नसक्ने वन कार्यालयहरूले भने सुकेका रुख काट्ने अनुमति दिन सकेका छैनन्। वन अतिक्रमण तथा फडानी हुनबाट समेत जोगाउन असफल वन कार्यालयले सुकेका रुख काट्न अनुमति नदिँदा यसैले बस्ती जोखिममा परेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 शिवपुरी धाम क्षेत्रमा बीच सडकमा सुकेका रुखका कारण आवत जावत गर्ने नागरिकसँगै बस्ती समेत जोखिममा परेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीको शिवपुरी क्षेत्रमा सुकेका रुखको जोखिम बढ्दो। सडकका सुकेका रुखले यात्रुदेखि बस्तीसम्मलाई खतरा। वन कार्यालयले काट्ने अनुमति नदिँदा दुर्घटनाको जोखिम। हरियो वन नेपालको धन भन्ने नारा अब बिस्तारै नारामा मात्रै सीमित बन्ने अवस्था आएको छ। यो नारालाई गिज्याउने गरी 1.5 दशक यताबाट नेपालको वन तस्करको धन भन्ने नारा चरितार्थ हुँदै गएको छ। देशभर वन क्षेत्रबाट हुने तस्करीले वनको संरक्षणमा काम गर्नेहरू समेत बदनामीको पगरी गुत्दै आएका छन्। यस बदनामीलाई न्यूनीकरण गर्न अनेकन प्रयास नभएका होइनन्, तर राज्यले यसमा सकारात्मक सफलता पाउन सकेको छैन। भटाभट जङ्गल फडानी गरी संरचना निर्माण हुँदा रोक्न नसक्ने वन मन्त्रालयले सुकेका रुख काट्ने सम्मको अनुमति दिन सकेको छैन। वन अतिक्रमण तथा फडानी हुनबाट समेत जोगाउन असफल हुने वन कार्यालयले सुकेका रुखकै कारण बस्ती जोखिममा पर्दासम्म रुख काट्ने अनुमति दिएको छैन। यसको एक उदाहरण हो धनगढी उपमहानगरपालिका 4 शिवपुरी धाम क्षेत्र। बीच सडकमा सुकेका रुख राखेर वरिपरि सडक कालोपत्रे गरिएको छ, तर यिनै सुकेका रुखका कारण आवतजावत गर्ने नागरिकसँगै बस्ती समेत जोखिममा परेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 क्षेत्रमा सुकेका रुख समेत नहटाएर कालोपत्रे गरिएको छ। वन कार्यालयबाट रुख कटानको आदेश नहुँदा बीच सडकमै रुख राखेर सडक कालोपत्रे गरिएको हो। यसरी बीच सडकमा सुकेका रुख राखेर कालोपत्रे गर्दा यसले सडकमा जोखिम बढेको छ। सडक मात्र होइन, वडा नम्बर 4 का केही बस्तीमा सुकेका रुखकै कारण जोखिम बढेको छ। वडा नम्बर 4 को शिवपुरी धाम अगाडि र पछाडि बस्तीमा सयौं सुकेका सालका रुखहरू छन्, तर सुकेका रुख काट्न
वन कार्यालय अनिच्छुक भएपछि यहाँको बस्ती जोखिममा परेको हो। सुकेका रुखके कारण थोरै हावा चल्दा घरबाट भाग्नुपर्ने बाध्यता यहाँका नागरिकमा छ। कयौं पटक यी सुकेकै रुख ढलेर यहाँका बासिन्दा घाइते भएको नमिठो अनुभव भोगेको स्थानीय बताउँछन्। यो हजुर खास भनेको हजुरको यो सबभन्दा ठुलो समस्या भनेको यो रुखले गर्दा साह्रै समस्या भएको छ। यहाँका तपाईँको चाहिँ यहाँका भनौँ न यो बासिन्दाहरूलाई पनि र आवाज चावत गर्ने पब्लिकलाई पनि यो धेरै आज मात्र होइन, यो विगतदेखि धेरै साल भइसक्यो। यसको बारेमा पनि धेरै पहल पनि भएको थियो। पहिला पनि यसको मुसुको उठाएर हामीले चाहिँ अब केन्द्रमा पनि पठाएको हो। नारद सरको समयमा पनि नारद सरलाई पनि हामीले चाहिँ यसको बारेमा धेरै कुरा भनेको हो हामीले। अब यो ठुलो समस्या छ। यो त्यसले गर्दा हामीलाई के छ भनेपछि यो रोड पनि बन्ने थियो, यो रुखले गर्दा रोड पनि बन्न पाएको छैन। त्यसले गर्दा हाम्रो चाहना के छ भनेपछि यहाँको बासिन्दाको चाहना पनि र हाम्रो पार्टीकोलाई पनि यसमा एकदम मध्यनजर राखेको छ, हामीले नजरमा राखेको छ यसलाई नम्बर 1 मा हाम्रो कार्यक्रममा पनि। लेकिन यो अब माथिबाट नै हुनेछ कि कस्तो हो, यो यसको मेन अब वनले गर्दा रोकिएको छ कि यो किनकि वनले पनि यस्तोमा के छ भनेपछि सुकाएर खडा यो रुख काट्न पनि पाउँदैन। अरू यो हावाहुरीले गर्दा पनि यहाँ बासिन्दालाई यति डर छ कि हजुरको यो हावा चल्ने बित्तिकै यो घरबाट घर छोड्नुपर्ने स्थिति छ। अलि समस्या छ, धेरै समस्या छ यसको। अब यहाँ यो अलि अधिक चल्ने रोड हो, लगभग तल पनि अलि बनिसकेको अवस्था छ र माथि पनि बनिसकेको अवस्था छ। यो बिचमा अलिकति चाहिँ धेरै अप्ठ्यारो छ। अब यो सुकेका रुखहरू छन्, अलिकति हावाहुरी आउने बित्तिकै यो यहाँ मानिसहरू घरबाट बाहिर निस्किने सम्म पनि यहाँ भइसकेको हुन्छ। अलिकति धेरै साह्रै अप्ठ्यारै छ। यहाँ धेरै त्रास छ। यहाँ त अब अलिकति तपाईँको हावाहुरी आउने बित्तिकै यहाँ अब घर छोडेर उतातिर अलिकति उता खेततिर हिँड्ने पर्छ। अलिकति मान्छेहरू डर त्रासले अब मान्छे अलि साइडतिर लागिहाल्छन्। त्यसैले यो अलि धेरै गाह्रै छ। यहाँ अब सम्बन्धित निकायले अलिकति हेरिदिएको भएपछि, यहाँ अलिकति व्यक्तिहरूले हेरिदिएको भएपछि हामीलाई पनि सुविस्ता हुन्थ्यो र यहाँको पैदल यात्रीहरू सबैलाई, अब यहाँ बस्तीका टोलवासीहरूलाई सबैलाई अलि राम्रै हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। स्थानीय शिवपुरी सामुदायिक वन क्षेत्रमा पर्ने यी रुखहरू नकाटिँदा यहाँको बस्ती जोखिममा छ। बाक्लो बस्ती र दैनिक व्यस्त रहने सडक क्षेत्रमा पर्ने सुकेका रुख काट्न वन कार्यालयलाई माग गरे पनि सुनवाई भएको छैन। सामुदायिक वनले समेत डिभिजन वन कार्यालयलाई निर्णय गरेर नै सिफारिस गरे पनि कुनै सुनवाई नभएको जनाएको छ। अब यतातिर कति अरू घरहरू भत्काइसकेका छ, धेरैहरू होइन, सबैलाई पनि थाहा छ वडाहरूलाई। अस्ति पोर्साल यहाँ पनि यहाँ शिवपुरी धामनिर पनि खस्यो रुखहरू। अहिले यो वनले आदेशै आइरहेको छैन, अब काट्नै दिँदैन हामीलाई, माथिबाट निर्णय छैन भन्छन्। अब अरू ठाउँमा काटिरहेको छ, यो ढले पढेका रुख त काट्न दिइरहेको छैन होइन। यो रुखहरू अब काट्ने भने स्थानीय तहले पनि यसको पहल गरिरहेछ। अब पहल गरिरहेको छु भन्छन्। अब हामी पटक कतिचोटि हामीले निवेदन सुर्त गऱ्यौँ। यो सबै जतिवटा घरहरूको थियो, यो घरहरूको टिप्पणी पनि हामीले यो वडामा पनि बुझायौँ, जिल्ला वनमा पनि बुझायौँ होइन। अहिलेसम्म यसको केही भइरहेको छैन। मान्छे हाउरी आएको बेलामा सब घरबाट भागेर ओल्लो पल्लोबाट जहाँ रुख छैन त्यहाँ पनि गइरहेछन्, बसिरहेछन् होइन। पहिला उतातिरको एरियाको चाहिँ जम्मै हामीले लगत लियौँ होइन। एक जग्गामा कतिवटा रुख पर्छ भने त्यसको टिप्पणी टिपेर पनि हामीले यो निवेदन फारम हामीले जिल्ला वनमा पनि बुझाएका छौँ। त्यतिखेर जिल्ला वनले ल आदेश गर्छौँ भन्यो, त्यतिखेर यो स्थानीय तह चेन्ज भयो, त्यहाँदेखि स्थानीय तह आयो, अनि त्यसपछि यो सरकार चेन्ज भयो, अनि त्यसपछि यो भएन। उता समितिले सामुदायिकले सबैले निर्णय गरेर हामीले छाप्न लगायौँ। छत्र बडेला दाई अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला पालोमा, त्यत्तिकै भयो त्यो। डिभिजन वन कार्यालय धनगढीले भने कानुनी जटिलताका कारण रुख काट्न नपाएको जनाएको छ। सालका रुख काट्न सरकारले नि प्रतिबन्ध लगाएका कारण काट्न नसकिएको डिभिजन वन कार्यालयले जनाएको छ। ऐन नियम विपरीत खनिएका सडक भए रुख व्यवस्थापन गर्न नमिल्ने डिभिजन वन कार्यालय धनगढीका प्रमुख केशव पराजुली बताउँछन्। उनका अनुसार सुकेको रुख हटाउने गरी प्रदेशले कानुन बनाइ नसकेको र नियमावली बनेपछि तिनको व्यवस्थापन हुनेछ। यसमा चाहिँ दुईटा कुरो आकर्षित हुन्छ जस्तो लाग्यो। एउटा चाहिँ अलिकति नीतिगत र कानुनी अस्पष्टता छ। कसरी भन्दाखेरि अब सालको रुखहरू चाहिँ काट्नमा कटानमा प्रतिबन्ध छ एउटा होइन। त्यो कारणले पनि सालको रुखहरू प्राय तराईमा सालकै भएको हुनाले त्यसलाई काट्न कठिनाइ परेको छ। दोस्रो चाहिँ अब त्यो सडक कस्तो हो, सडक विभागको नाममा अथवा स्थानीय तहको नाममा आइसकेको सडक जुन चाहिँ भोगाधिकार दिइसकेको सडकको राइट अफ वेमा परेको रुखहरू हो भने त त्यस्ता खालका सडकमा भएका रुखहरूलाई व्यवस्थापन गर्न सकिन्छ। तर अब कतिपय सडकहरू प्रचलित ऐन नियम विपरीत खनिएका सडकहरू छन् र ती सडकमा चाहिँ रुख परे भनेर उल्टो चाहिँ वन कार्यालयलाई दोषी दिए जस्तो पाइन्छ, ताकि त्यो सडक खन्नै अवैधानिक थियो।
र त्यसरी चाहिँ जथाभावी वनभित्र रुख पर्ने गरी सडक खन्दै कारबाही पो गर्नुपर्ने थियो कि हटाउने कुरो त तत्पश्चातको कुरो भयो होला जस्तो लाग्छ। र अब जहाँसम्म सुकेका रुखहरू हटाउने भन्ने छ, अहिले यहाँ हाम्रो प्रदेशको चाहिँ वन ऐन बनेको छ 2077। त्यसमा चाहिँ 3 वर्षभित्र यस्ता खालका सुकेका सबै काम नलाग्ने भइसकेका रुखहरू एकपटकमा त्यो वार्षिक स्वीकार्य कटान परिमाणभन्दा बढी छ भने पनि निकाल्ने भनेर चाहिँ एउटा कानुन चाहिँ बनेको छ। तर त्यसको अब नियमावली बन्ने प्रक्रियामा रहेको हुनाले त्यसमा कसरी अगाडि जाने भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। मलाई लाग्छ अब प्रदेश सरकारले र नेपाल सरकारले तत्कालै यो विषयमा एउटा केही नीतिगत कानुनी निर्णयहरू गरेर यसमा निकास निकाल्छ भन्ने म आशा गर्दछु। यसरी बस्ती जोखिममा पार्ने गरी सुकेका रुख नकाटी सडक बीचमा राख्दा यसले भोलिका दिनमा निम्त्याउने दुर्घटनाको जिम्मेवार को हुने यसतर्फ सरकारवाला निकायले बेलैमा सोच्नु पर्दैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो धमाधम जङ्गल फडानी गरी संरचना निर्माण हुँदा रोक्न नसक्ने वन कार्यालयले सुकेका रुख काट्ने अनुमति नदिँदा र सुकेका रुखका कारण आवतजावत गर्ने नागरिकसँगै स्थानीय बस्ती समेत जोखिममा परेका छन्। यसै विषयमा स्थानीय वन कार्यालयले झारा टार्ने जवाफ दिएर आफ्नो बचाव गरेको छ। तर के सुकेका रुखको व्यवस्थापन गर्ने काम वन कर्मचारीको जिम्मेवारीमा पर्दैन? के यसका लागि कर्मचारीले माथिल्लो निकायसँग पहल गर्नु पर्दैन? अनि माथिल्लो निकाय वन मन्त्रालयले पनि यस्ता सुकेका रुखको व्यवस्थापनमा चासो दिनु पर्दैन? अन्यथा यसबाट भोलि निम्तिने दुर्घटना र क्षतिको जिम्मेवारी कसले लिने? हाम्रो प्रश्न सरकारवाला सबैलाई। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।